हाम्रो यो आइडेन्टिफाई द रिलेसन अफ द फलोइङ पियर्स अफ एङ्गल भने चाहिँ के अरे एबी प्यारल टु सिडी भनेको छ यो प्यारलको चिन्ह है एबी प्यारल टु सिडी भनेको छ अब मैले भन्नुपर्ने कुरा के त भन्दाखेरि जस्तै दुईटा प्यारल लाइन छ अरे होइन दुईटा चाहिँ प्यारल लाइन छ प्यारल लाइन भनेको कस्तो त त्यो लाइनहरू चाहिँ एक आपसमा जोडिँदैन जतिसुकै लम्बा हुँदा पनि जोडिँदैन भन्ने चाहिँ त्यस्तोलाई चाहिँ प्यारल लाइन भन्छ है जस्तै एबी भन्ने लाइन छ अनि सिडी भन्ने लाइन छ त्यो दुवै प्यारल छ अरे अब यो जतिसुकै लम्बा आए पनि जतिसुकै लामो पारे पनि यो एक ठाउँमा जोडिँदैन अब बाङ्गोटिङ्गो भएको जोडिन्छ र त्यो एङ्गल बन्दैन भन्यो भने जस्तै यस्तो बाङ्गो छ अरे भने चाहिँ यस्तोलाई चाहिँ प्यारल लाइन भन्दैन है प्यारल लाइनलाई चाहिँ यसरी एरोले चिनाउँछ अनि यसरी बाङ्गो भयो भने के हुन्छ त अब केही गरी यता सिधा गऱ्यो भने चाहिँ यसरी क्रस हुन्छ कुनै ठाउँमा चाहिँ एउटा एङ्गल बन्छ एउटा दुईटा एङ्गल बन्छ भन्नु होइन यो चाहिँ प्यारल लाइन होइन त्यसैले अब प्यारल लाइन कस्तो हो त भने मैले भन्दाखेरि नजोडिने लाइन ल त्यो प्यारल लाइन छ त्यो कुरा छोड्दै होइन प्यारल लाइन भयो यो अब प्यारल लाइनमा चाहिँ कुनै एउटा इन्टरसेक्टिङ लाइनले यसरी कट गर्यो होइन इन्टरसेक्सन यसरी कट भयो अरे अब एउटा लाइनले चाहिँ काट्यो भने यो लाइनलाई काट्दाखेरि चाहिँ धेरैवटा एङ्गलहरू बन्छ एउटा एङ्गल यो बन्यो होइन एउटा एङ्गल यो एउटा एङ्गल यो एउटा एङ्गल यो अनि यो अनि यो अनि यो जम्मा टोटल 8वटा एङ्गल चाहिँ बनेको छ यसमा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा होइन 8वटा एङ्गल अब तिनीहरूको बिचको रिलेसन चाहिँ छुट्टा छुट्टै छ अब त्यसको त्यो रिलेसनको बारेमा चाहिँ हामीले डिस्कस गरौँ है आज जस्तै यस्तो छ होइन यो एरो एकछिन हटेन यो एरो चाहिँ ल यस्तो छ होइन प्यारल लाइन छ अनि त्यसलाई एउटा लाइनले चाहिँ कट गरेको छ होइन अब हामीले थाहा पाउनुपर्ने कुराहरू चाहिँ के एङ्गलहरू भन्दाखेरि यो जस्तै क्रस छ भने चाहिँ जस्तै यो एबिसिडी इएफ लेख्दैन यो ई छ अनि यो एफ छ होइन क्रस छ भने चाहिँ यो यतापट्टिको र यतापट्टिको एङ्गल चाहिँ के हुन्छ चाहिँ भर्टिकली अपोजिट एङ्गल भन्छ है यो एङ्गललाई चाहिँ भर्टिकली अपोजिट एङ्गल भन्छ भर्टिकली अपोजिट एङ्गल के छ म भनिदिन्छु पहिलाचोटि भर्टिकली अपोजिट एङ्गल अस्ति भर्खर पढाएको थियो हामीले भर्टिकली अपोजिट एङ्गल्स यिनीहरू के हुन्छ त बराबर हुन्छ इक्वल हुन्छ है अनि त्यस्तै यो र यो इक्वल भयो अनि अर्को भर्टिकल अपोजिट एङ्गल के छ त भर्टिकली अपोजिट एङ्गल यो छ एउटा अनि यो छ यसलाई चाहिँ दुईटा यसरी राख्दिएँ मैले चिनाउनको लागि यो र यो बराबर भनेको है यो एङ्गल र यति एङ्गल चाहिँ इक्वल छ यो पनि के हो त भर्टिकली अपोजिट एङ्गल नै हो अनि त्यस्तै अब तलपट्टि पनि छ एउटा भर्टिकली अपोजिट एङ्गल क्रस यसरी क्रस छ क्रस भएर बसेको छ अनि क्रसको यता माथिको र तलपट्टिको एङ्गल चाहिँ के हुन्छ त इक्वल हुन्छ यो र यो के हो त इक्वल भयो किनकि यो भर्टिकली अपोजिट एङ्गल्स हो होइन त्यस्तै अर्को एङ्गल के छ त यो र यो पनि इक्वल छ यो र यो पनि के हो त भर्टिकली अपोजिट एङ्गल नै हो होइन ल यति त बुझ्यो होला पक्कै पनि यो भर्टिकली अपोजिट एङ्गल अस्ति भर्खर गराएको थियो सबै भर्टिकली अपोजिट हो तर कुन चाहिँ हो कुन बराबर हो त्यो चाहिँ हेर्नु थाहा पाउनु पर्यो त्यति हो ल यो भर्टिकली अपोजिट एङ्गलको कुरा सक्यो होइन अब हामीलाई चाहिने करेस्पोन्डिङ एङ्गलको कुरा आउँछ अब यति त बुझ्यो होइन करेस्पोन्डिङ एङ्गल भनेको चाहिँ कस्तो एङ्गललाई भन्छ त भन्दाखेरि इक्वल एङ्गल नै हो तर यो प्यारल लाइनमा यसरी क्रस गरेको छ एउटा लाइनले काटेको छ अनि एउटा बाहिरको यो एङ्गल र भित्रको यो एङ्गल चाहिँ इक्वल हुन्छ जस्तै यो 60 डिग्री छ भने चाहिँ यो पनि 60 डिग्री नै हुन्छ भने चाहिँ यस्तो खालको एङ्गललाई चाहिँ के भन्छ त
करेस्पोन्डिङ एंगल भन्छ है यस्तो एंगललाई चाहिँ के भन्छ त है करेस्पोन्डिङ एंगल भन्छ है त यो यसको नाम चाहिँ करेस्पोन्डिङ एंगल है ल करेस्पोन्डिङ एंगल चाहिँ कस्तो खालकोलाई भन्छ भने यो एउटा एंगल चाहिँ यो प्यारल लाइनको भित्र यो हैन प्यारल लाइनको भित्र भने यो लाइनको भित्र एउटा एंगल भयो यो हैन अनि त्योभन्दा माथिको एंगल जुन चाहिँ यो एंगल छ ल यो 60 डिग्री छ भने यो 60 डिग्री हुन्छ यो प्यारल लाइनको भित्र र एउटा बाहिरको एंगल चाहिँ इक्वल हुन्छ भने चाहिँ त्यो इक्वल एंगलहरुलाई के भन्छ त करेस्पोन्डिङ एंगल्स भन्छ है एंगल्स करेस्पोन्डिङ एंगल जस्तै यो एंगल र यो एंगल चाहिँ करेस्पोन्डिङ एंगल हो अनि त्यस्तै अर्को एउटा यो एउटा बराबर भयो हैन त्यस्तै यो साइडको एंगल पनि यो एंगल र यो एंगल पनि करेस्पोन्डिङ एंगल नै हुन्छ है यो एंगल यति एंगल र यहाँबाट यहाँसम्मको एंगल चाहिँ के हुन्छ त यो करेस्पोन्डिङ एंगल नै हुन्छ यो 120 छ भने चाहिँ यो पनि 120 नै हुन्छ भने हैन अनि त्यसै अर्को पनि छ यहाँ करेस्पोन्डिङ एंगलहरु यो तलपट्टिको जस्तै यो 120 छ अरे हैन भने चाहिँ यो पनि के हुन्छ त 120 नै हुन्छ अनि यो पनि करेस्पोन्डिङ एंगल नै हो जस्तै यो 120 छ भने चाहिँ यो पनि 120 नै हुन्छ यो पनि करेस्पोन्डिङ एंगल नै भयो अनि त्यसै यो पनि करेस्पोन्डिङ एंगल नै भयो हैन त्यसै अर्को यो र यो छ एउटा भित्र एउटा बाहिर है प्यारल लाइनको भित्र भन्दाखेरि यो भित्रै यस्तो भित्र छ अनि एउटा बाहिर छ है यो यस्तो छ भने चाहिँ यो 60 डिग्री छ भने चाहिँ यो पनि 60 डिग्री नै हुन्छ त्यस्तै यो 60 डिग्री छ भने चाहिँ यो 60 डिग्री नै हुन्छ अब यो 60 नै हुनुपर्छ भन्ने छैन जति पनि हुन सक्छ है यो त्यो भयो करेस्पोन्डिङ एंगलको कुरा त बुझ्यो होला पक्कै पनि अब यो यिनीहरु जस्तै यो र यो बराबर हुन्छ भने करेस्पोन्डिङ एंगल हुन्छ भने त्यो अनि यो ठुलो एंगल र यो ठुलो एंगल पनि करेस्पोन्डिङ एंगल हुन्छ भने चाहिँ जस्तै एकछिन मेटेर यो कन्फ्युज भयो होला यो यिनीहरु जस्तै यो प्यारल लाइन छ भने चाहिँ एउटा लाइनले कट गरेको छ यसरी भने चाहिँ यो ठुलो एंगल र यो ठुलो एंगल इक्वल हुन्छ किनकि एउटा प्यारल लाइनको भित्र छ भित्रको एंगल यो हैन यो र बाहिरको एंगल यो सेम लाइनमा पर्नु पर्यो अनि सेम साइडमा छ भने चाहिँ के हुन्छ त त्यस्तो एंगललाई चाहिँ करेस्पोन्डिङ एंगल भन्छ है सेम लाइनमा छ अनि सेम साइडमा पनि छ है यो सेम लाइनमा छ अनि सेम साइडमा पनि छ भने चाहिँ यो र यो जस्तै यो 70 डिग्री छ अरे मान्न यो 70 डिग्री नै हुन्छ भने यो करेस्पोन्डिङ एंगल नै है ल त्यस्तै यो करेस्पोन्डिङ एंगलको कुरा पनि सक्यो यो बुझे नै होला पक्कै पनि हैन के छ भने होला यो करेस्पोन्डिङ एंगल आएन ल यो आयो भने चाहिँ यो करेस्पोन्डिङ एंगलको कुरा सक्यो अब मैले क्लियर गर्दै अब अर्को चाहिँ को इन्टेरियर एंगलको कुरा गरौँ को इन्टेरियर एंगल भनेको चाहिँ को इन्टेरियर एंगल भने नि अल्टरनेट एंगलको कुरा गरौँ फर्स्टमा अल्टरनेट एंगल भनेको चाहिँ यसरी यो यतापट्टिको र यतापट्टिको एंगल चाहिँ इक्वल हुन्छ भन्ने एउटा छ त्यसलाई चाहिँ अल्टरनेट एंगल भन्छ जस्तै यो प्यारल लाइन छ अनि क्रस गरेको छ यतापट्टिको र यतापट्टिको एंगल चाहिँ इक्वल हुन्छ है यो यिनीहरु चाहिँ यो चाहिँ के हो त अल्टरनेट एंगल भयो है त र यो इक्वल छ भने चाहिँ त्यो एंगललाई के भन्छ त अल्टरनेट एंगल भन्छ अल्टरनेट एंगल्स अल्टरनेट एंगल्स भनेको चाहिँ जस्तै यो 50 डिग्री छ अरे मानौ भने चाहिँ यो पनि 50 डिग्री नै हुन्छ है त यो अल्टरनेट एंगल्स भयो अनि त्यस्तै अर्को एउटा पिक्चर पनि बनाइदिन्छु यो अल्टरनेट एंगलको नजिकको छ यो यस्तो भयो अनि प्यारल लाइनले क्रस गरेको छ अनि यतापट्टिको एंगल
र यतापट्टिको एङ्गल यो पनि अल्टरनेट एङ्गल नै हुन्छ। जस्तै यो 120 डिग्री छ अरे भने यो 120 डिग्री नै हुन्छ। यो र यो पनि इक्वल हुन्छ। जेड जस्तो अर यस जस्तो बनाएको लाइन भनेको यो प्यारल लाइनको भित्रको एङ्गलहरू है, फेरि बाहिरको होइन। प्यारल लाइनको भित्रको एङ्गलहरू हो यिनीहरू। भित्रको एङ्गल यो के अरे एउटा चाहिँ यतापट्टि छ, अर्को चाहिँ यतापट्टि छ भने चाहिँ त्यो इक्वल हुन्छ भने चाहिँ त्यो एङ्गलहरूलाई के भन्छ त अल्टरनेट एङ्गल्स भन्छ है। अल्टरनेट एङ्गल्स आर अलवेज इक्वल है, सधैँ इक्वल हुन्छ यिनीहरू। अब त्यस्तै अल्टरनेट एङ्गलको कुरा पनि सक्यो। अब अर्को लास्ट एउटा छ को इन्टेरियर एङ्गल भन्ने। यो अल्टरनेट एङ्गल भनेको त बुझ्यो होला। यो अल्टरनेट एङ्गल भनेको यसरी जेड जस्तो बनाएर बसेकोमा यतापट्टि र यतापट्टि इक्वल हुन्छ, अर यस जस्तो बनाएर बसेकोमा यतापट्टि र यतापट्टिको इक्वल हुन्छ भन्नु पर्यो होइन। अर यसलाई यसरी लम्बाउँदाखेरि यतापट्टिको र यतापट्टिको एङ्गल चाहिँ इक्वल हुन्छ भनेको मात्र हो, त्यो केही छैन यसमा। यो अल्टरनेट एङ्गल भनेको अपोजिट साइडमा भएको एङ्गलहरू चाहिँ इक्वल हुन्छ भनेको मात्र हो, अल्टरनेट एङ्गल भन्छ त्यसैलाई चाहिँ। अब त्यस्तै को इन्टेरियर एङ्गल होइन, हेरौँ। को इन्टेरियर एङ्गल भनेको चाहिँ प्यारल लाइन छ, त्यसलाई काटेको छ। अब काट्न जहाँबाट पनि काट्न सकिन्छ है, यसरी काट्न पनि सकिन्छ, यसरी काट्न पनि सकिन्छ। ल मैले यसरी काट्ने होइन। अब को इन्टेरियर एङ्गल भनेको चाहिँ भित्रको एङ्गलहरू, प्यारल लाइन छ, भित्रको एङ्गलहरू यो चारवटा छ होइन। एउटा एङ्गल चाहिँ यो छ, अर्को एङ्गल यो छ, अर्को एङ्गल यो छ, अर्को एङ्गल यो छ भनेपछि यो चारवटा बिचको रिलेसन जुन चाहिँ अब यो दुइटा जोडेपछि चाहिँ 180 आउँछ भने चाहिँ त्यस्तो एङ्गललाई चाहिँ को इन्टेरियर एङ्गल भन्छ। को इन्टेरियर एङ्गल भनेको सेम साइडको, जस्तै यो लाइन छ, सेम साइडको एङ्गलहरू दुइटा एड गरेपछि चाहिँ 180 हुन्छ भन्ने चाहिँ रिलेसन छ। त्यो एङ्गलहरूलाई चाहिँ के भन्छ त को इन्टेरियर एङ्गल भन्छ। को इन्टेरियर एङ्गलहरू चाहिँ बराबर हुँदैन, इक्वल हुँदैन। जस्तै यो मानौ 60 डिग्री छ अरे अनि यो चाहिँ 120 डिग्री छ अरे। के भनेको छैन, गरेको छैन मैले, यो बुझाएर हो। ल यो जस्तै ल म भनिदिन्छु एकछिनमा। ल जस्तै यो 60 छ भने चाहिँ यो 120 हुन्छ है। यो 60 छ भने यो 120 हुन्छ अनि यो एड गरेपछि चाहिँ कति हुन्छ त टोटल 180 हुन्छ है त। अब यो दुइटा एङ्गललाई के भन्छ त के भन्छ भने मैले को इन्टेरियर एङ्गल भन्छ नि। को इन्टेरियर भनेको चाहिँ सेम साइडमा भएको तर बराबर नभएको है, अनि तर जोडेर चाहिँ 180 आउने। सम गर्दाखेरि चाहिँ 180 आउने, 180 आउँछ है, 180 टोटल एङ्गलहरूको सम। यो र यो एङ्गल छ भने चाहिँ त्यसको सम चाहिँ के हुन्छ त 180 हुन्छ। को इन्टेरियर एङ्गल छ भने चाहिँ त्यसको सम चाहिँ 180 हुन्छ। जस्तै यो 120 छ अरे होइन, अनि यो 60 छ अरे भने चाहिँ यसको सम कति हुनु पऱ्यो त 180 हुनु पऱ्यो। यो र यो एङ्गल पनि के भयो त को इन्टेरियर एङ्गल नै भयो, भित्रै छ होइन, सेम साइडमा छ। अनि भित्रको एङ्गलहरू यो प्यारल लाइनको भित्रको एङ्गल सेम साइडमा भएको एङ्गलहरूलाई चाहिँ के भन्छ त को इन्टेरियर एङ्गल भन्छ। अनि को इन्टेरियर एङ्गलहरू इक्वल हुने होइन फेरि, यो इक्वल हुँदैन तर जोड्दाखेरि चाहिँ 180 आउने एङ्गल हो को इन्टेरियर एङ्गल भनेको चाहिँ। अघि न अल्टरनेट करेस्पोन्डिङ यिनीहरू एङ्गलहरू चाहिँ इक्वल हुने भयो, फर्केले अपोजिट एङ्गल पनि इक्वल हुन्छ। तर यो को इन्टेरियर एङ्गलहरू चाहिँ इक्वल हुँदैन है, फेरि इक्वल हुँदैन तर जोडेर चाहिँ 180 आउने है त, त्यति हो। द सम अफ को इन्टेरियर एङ्गल्स आर के अरे एङ्गल इज 180 डिग्री भन्नु पऱ्यो। ल यो को इन्टेरियर एङ्गल त्यो बुझ्यो होइन। अब चाहिँ गर्न थाल्नु ल। अब यो 1 नम्बरको चाहिँ अब यो बुझ्यो भने चाहिँ गर्न सकिन्छ। आइडेन्टिफाई द रिलेसन अफ द फलोइङ पेयर्स अफ एङ्गल इफ एबी प्यारलल टु सिडी रे। यो आइडेन्टिफाई गर्ने, अब यो पिक्चर बनाइदिउँ फर्स्टमा। अब यसको
AB यता छ अनि CD यतापट्टि छ अनि कस्तो खालको छ भन्ने यतापट्टि रहेछ एरो ल यसरी छ अनि ABCD डाइरेक्सन ल यतापट्टि A छ एङ्गल अनि यतापट्टि B छ अनि यतापट्टि C छ अनि यतापट्टि D दिएको छ अनि EFGH चाहिँ यतापट्टि दिएको छ E अनि F अनि G अनि S दिएको छ एङ्गलहरूको नामहरू हो यिनीहरू अनि ABCD चाहिँ यतापट्टि ठुलो A B अनि C D यसरी छ उनीहरूको EF चाहिँ यतापट्टि रहेछ E अनि F ल यस्तो छ अब तिनीहरूको बिचको रिलेसन चाहिँ हामीले पत्ता लगाउनु पर्यो यो दुईटा एङ्गल बिचको रिलेसन के छ अब अल्टरनेट हो कि कोइन्टेरियर हो कि करेस्पोन्डिङ हो कि भर्टिकली अपोजिट हो कि अब त्यो चार थरी मध्ये कुन हो त्यो चाहिँ भन्न सक्नु पर्यो पढा मैले बुझाएको अनुसार अब यो बुझेन भने एकचोटि फेरि हेर त्यो पछि म पठाइदिन्छु है अनि यो नयाँ चिज भयो त्यही भएर अब हाम्रो के भनेको छ क्वेसन चाहिँ आइडेन्टिफाई गर भने चाहिँ रिलेसन के छ त एङ्गल ए डिग्री एन्ड यस डिग्री ए एन्ड यस आईमा ए एन्ड यस भने चाहिँ जस्तै आईमा चाहिँ एङ्गल ए डिग्री एन्ड यस डिग्री भनेको छ अब त्यो कहाँ कहाँ छ त्यो हेर्नु पर्यो कुन कुन हो ए भनेको यो होइन ए भनेको यो भयो अनि यच कहाँ छ त यहाँ छ यस्तो छ होइन अब यस्तो छ प्यारल लाइन छ अनि काटेको छ अनि यता र यतापट्टिको लाइन हो यो के एङ्गल हो भन्दाखेरि यो के एङ्गल भयो त अघिको गरेको अनुसार करेस्पोन्डिङ एङ्गल भयो एउटा बाहिर एउटा भित्र छ होइन सेम साइडमा छ भने चाहिँ यो करेस्पोन्डिङ एङ्गल भन्नु पर्यो दे आर करेस्पोन्डिङ एङ्गल्स भन्नु पर्यो है दे आर करेस्पोन्डिङ एङ्गल्स भनेर लेख्नु पऱ्यो सक्यो त्यति हो लेख्ने यसमा केही गाह्रो छैन त्यही भन्न सक्नु पऱ्यो के एङ्गल हो भनेर है अब सेकेन्डको हेरौँ सेकेन्डमा के भनेको छ बिएनई रे बिएनई ल बी एङ्गल बी एन एङ्गल ई बी डिग्री एन ई डिग्री अब बी भनेको यहाँतिर छ यस्तो अनि ई भनेको यहाँतिर छ भने चाहिँ बी यहाँ छ ई यहाँ छ बी यता ई यता छ भने चाहिँ यो के भयो के एङ्गल भयो त्यो एउटा बाहिर छ एउटा भित्र छ अनि सेम साइडमा छ भने चाहिँ के हुन्छ सर बी नम्बर कता खामा बिएनई हो यो आइआईको हो सेकेन्डको सर अनि तपाईले ए नम्बरको मात्र 1 को मात्र क्वेशन राखिरा छ र त्यही त 1 मा धेरैवटा क्वेशन छ हेरे त्यही भने सर 1 को के भन्छ हैन कि सर तपाईले ए एन्ड एच मात्रै लेखिरा छ के भन्छ के कहाँ कता ए डिग्री एन्ड एच डिग्री होला सर कहिले कहिले ए डिग्री एन्ड यस डिग्री हो ए सर जुम जुम भएर छ सर जुम ए ल त्यो गराउन आफ्नो मोबाइलमा ल बिएनई भने चाहिँ त्यो सेकेन्डको बिएनई भने छ अब बी यतापट्टि छ ई यतापट्टि छ भने चाहिँ सेम साइडमा छ एङ्गल चाहिँ बनेको छ एउटा बाहिर छ प्यारल लाइनको बाहिर छ एउटा लाइन एङ्गल चाहिँ प्यारल लाइनको भित्र छ भने चाहिँ यो कुन एङ्गल हुन्छ यसको रिलेसन के हुन्छ यो पनि करेस्पोन्डिङ एङ्गल नै हो है एउटा बाहिर छ एउटा भित्र छ जस्तै अघि न ए एन्ड यच भने जस्तै ए यतापट्टि थियो अनि यच यतापट्टि थियो भने चाहिँ यो बाहिर छ यो भित्र छ भने चाहिँ सेम साइडमा छ एङ्गल भनेको भने यो करेस्पोन्डिङ एङ्गल भयो यो पनि करेस्पोन्डिङ एङ्गल नै हो है बी र ई पनि करेस्पोन्डिङ एङ्गल नै हो अब त्यसैले हामीले लेख्नु पऱ्यो त दे आर करेस्पोन्डिङ एङ्गल्स दे आर करेस्पोन्डिङ एङ्गल्स
सक्यो त्यति हो अनि थर्डको हेरौँ थर्डमा के दिएको छ त ए एन्ड बी रे ए एन्ड बी ए एन्ड बी ए डिग्री एन्ड बी डिग्री रे अब ए र बी को रिलेसन के छ अब यो हाम्रो यस्तो छ अनि ए र बी कहाँ छ त्यो हेर्नु पर्यो ए भनेको यहाँतिर छ ए छ यहाँ अनि बी भनेको यहाँ छ ए डिग्री एन्ड बी डिग्री अनि ए र बी एड गरेपछि चाहिँ अस्ति यो चाहिँ अस्तिको कुरा है ए र बी एड गरेपछि चाहिँ 180 आउँछ भने त्यस्तो एङ्गललाई के भन्छ त यो र यो एड गरेपछि 180 आउँछ भने चाहिँ यो स्ट्रेट लाइनमा छ अनि यतापट्टि बी छ यतापट्टि ए छ भने चाहिँ यो ए र बी एङ्गललाई के हुन्छ ए प्लस बी कस 180 हुन्छ भने त्यस्तो एङ्गललाई के हुन्छ के भन्छ पोलेर खायो क्या ल यो सप्लिमेन्ट्री एङ्गल भन्छ है यसलाई सप्लिमेन्ट्री एङ्गल जोडेर 180 डिग्री आउने एङ्गललाई के अरे एङ्गलहरूलाई के भन्छ त सप्लिमेन्ट्री एङ्गल भन्छ अनि जोडेर 90 डिग्री आउनेलाई कम्प्लिमेन्ट्री एङ्गल भन्छ भने होइन ल यो कुरा चाहिँ लेख्नु पर्यो अब दे आर सप्लिमेन्ट्री एङ्गल है दे आर सप्लिमेन्ट्री एङ्गल्स है ल यति लेख्यो सक्यो सप्लिमेन्ट्री एङ्गल्स है त्यसको अनि फोर नम्बरको के छ हेरौँ आइबीको 4 नम्बरको चाहिँ डिएनएच डी डिग्री एन्ड एच डिग्री अब डी भनेपछि कहाँ छ त्यो हेर्नु पर्यो फर्स्टमा यो मेटाइदिएँ एकछिन ल डी भनेको यहाँतिर छ यहाँतिरको एङ्गल हो यो डी होइन अनि यच भनेपछि यहाँतिर छ यच यस्तो छ होइन डी र यचको रिलेसन के छ त्यसो भए यो एङ्गल पनि भित्रै साइडमा छ प्यारल लाइनको भित्र अनि त्यस्तै यो यच एङ्गल पनि प्यारल लाइनको भित्र छ भनेपछि यो के एङ्गल भयो यो जोडेर चाहिँ 180 डिग्री आउँछ भनेपछि यो चाहिँ अघि लास्टमा भने यो एङ्गल त को-इन्टेरियर एङ्गल भन्छ भने को-इन्टेरियर एङ्गल हो दे आर को-इन्टेरियर एङ्गल दे आर को-इन्टेरियर एङ्गल्स इन्टेरियर भनेको भित्रको है को भनेको सेम साइडको सेम साइड छ सेम साइडमा बनेको तर भित्रको एङ्गललाई के भन्छ त को-इन्टेरियर एङ्गल्स हुन्छ ल सक्यो अब 5 को हेरौँ ल यो त भ्याएर ल 5 मा के दिएको छ त्यो हेरौँ 5 मा चाहिँ हाम्रो CNH अनि F and C दिएर छ 6 मा CNH F and C and H अनि 6 मा F and C ल यस्तो छ ल CNH भनेपछि C कहाँ छ यहाँतिर छ हैन अनि H भनेको यहाँतिर छ भनेपछि यो पिक्चर बनाइदिनु यस्तो छ पिक्चर अनि C भनेको यतापट्टि तलपट्टि छ C यतापट्टि छ अनि H भनेपछि यतापट्टि छ H भनेपछि यो यसरी बनेको छ यस जस्तोमा बनेको छ एउटा एङ्गल यतापट्टि छ एउटा एङ्गल यतापट्टि छ भनेपछि अपोजिट साइडमा एङ्गलहरू छ एउटै लाइनमा छ भनेपछि त्यो एङ्गललाई के भन्छ त जेड जस्तो अर यस जस्तोमा बनेको एङ्गललाई के भन्छ भने त्यो होइन अल्टरनेट एङ्गल हुन्छ भने दे आर अल्टरनेट एङ्गल्स त्यसैले
C and H are alternate angles. They are alternate angles. ल alternate angles भयो तिनीहरु चाहिँ अनि त्यस्तै F and C भनेछ अब F and C भनेपछि अब C त यही भइहाल्यो अनि F कहाँ छ त F यतापट्टि छ यो एंगल F छ अनि यो F र C को रिलेसन के हुन्छ त अब यो र यो चाहिँ इक्वल हुन्छ थाहा भएको कुरा तर किन इक्वल हुन्छ त यो भन्दाखेरि यो यतापट्टि भित्रको साइडमा बनेको छ यो एंगल चाहिँ अनि यो चाहिँ बाहिर छ भित्र बाहिर भन्दाखेरि यो प्यारल लाइनको भित्र छ यो एंगल चाहिँ एउटा अनि प्यारल लाइन भन्दा बाहिर छ बाहिरको एंगल यो इनर इक्वल हुन्छ किन त भन्दाखेरि करेस्पोन्डिङ एंगल भन्छ एउटा एंगल भित्र एउटा एंगल बाहिर भयो भने चाहिँ करेस्पोन्डिङ एंगल भन्छ भने त्यो अघिनको F and C are they are corresponding angle angles ल त्यति लेख्नु पर्यो सक्यो यसको corresponding angles भयो अनि अर्को अब 7 र 8 बाँकी छ 7 र 8 मा के छ हेरौँ यो E and G छ सर ल E and G छ अनि A B C and D छ सर A B C and D छ ल E and G छ A B C and D भनेछ ल E and G भने चाहिँ आई थिंक आज एक्सरसाइज 1 मात्र भ्याउने म नि त एक्सरसाइज 1 मा चाहिँ भ्याए पनि अब त्यो बुझाउने पार्ट मैले भनिरहेको थिएँ नि त त्यो एकचोटि फेरि हेर है यो भिडियो चाहिँ एकचोटि फेरि हेर अनि भोलि मजाले बुझिन्छ है त त्यो त्यो हेरेन भने बुझिँदैन स्योरै बुझिँदैन त्यो फेरि भोलि बुझाउनु पर्ने हुन्छ त्यही भएर ल E and G हेरौँ यो E and G भनेपछि यसको ल E भन्ने कहाँ छ त यहाँतिर छ यो E यहाँ छ है अनि G भनेपछि यहाँतिर छ यो G ल के एंगल भयो त क्रस छ यस्तो क्रस छ अनि क्रसमा G यतापट्टि छ अनि E यतापट्टि छ भने चाहिँ के एंगल भयो त यो अस्तिकै कुरा क्रस छ यतापट्टिको र यतापट्टिको एंगल इक्वल छ भने चाहिँ के एंगल भन्छ त्यसले भर्टिकली अपोजिट एंगल भन्छ है ल यो भर्टिकली अपोजिट एंगल्स लेख्नु दे आर भर्टिकली अपोजिट एंगल्स लेख्नु दे आर भर्टिकली अपोजिट एंगल्स भनेर लेख्नु पर्यो सक्यो यति अनि एउटा कुरा मैले नभनेको कुरा चाहिँ यहाँ आयो क्वेशनमा चाहिँ अनि ल एउटा भनिदिन्छु यो जस्तै ABC and D भने चाहिँ अब ABC and D भने चाहिँ यसमा A यतापट्टि छ अनि B यतापट्टि छ अनि C यतापट्टि छ अनि D यतापट्टि छ भने चाहिँ यो पुरैको सम चाहिँ कति हुन्छ त 360 हुन्छ है यो पुरै A plus B plus C plus D भनेको चाहिँ कम्प्लिट एंगल हुन्छ त्यो कम्प्लिट एंगल भनेको चाहिँ 360 डिग्री हो यो दे आर कम्प्लिट एंगल्स दे आर कम्प्लिट एंगल कम्प्लिट एंगल हो यिनीहरु चाहिँ सबै एंगल जोडेर चाहिँ एक राउन्ड हुन्छ और 360 हुन्छ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ त कम्प्लिट एंगल भन्छ है अनि जस्तै अब E प्लस एंगल F एंगल G प्लस एंगल H पनि कम्प्लिट एंगल नै हुन्छ एक राउन्ड घुमेछ नि त
यीबाट यहाँदेखि यहाँसम्म सरेर लाएर एक राउन्ड घुमाइदिन्छ भने चाहिँ यो 360 डिग्री हुन्छ। प्रोट्र्याक्टरमा हेर तिमीहरूले 180 सम्म हुन्छ, 180 को डबल भनेको 360 हुन्छ है। यो 180 यतापट्टि यहाँसम्म भयो, अर्को 180 यहाँसम्म भयो भने 360 हुन्छ यो टोटल एङ्गल अर कम्प्लिट एङ्गल भन्छ यसलाई चाहिँ है त। ल सक्यो 1 नम्बरको। सर के रे तपाईँले एउटा क्वेसन सोध्नु थियो कि जुमको, यो जुममा फर्स्ट नयाँ आइडी बनाउँदा अनलिमिटेड टाइम पाउँछ कुनै के रे धेरै जसोमा जुम मिटिङहरुमा? अनलिमिटेड हुँदैन, 40 सर मिनेट हुन्छ त कहाँ सर हामीले 3 घण्टासम्म बोलेर बसेको। खै त्यो चाहिँ थाहा भएन अहिले सर यस्तो कि जुमबाट यस्तो गिफ्ट आउँछ कि वी आर इन मुड वी वुड लाइक टु रिमुभ योर टाइम लिमिट भनेर आउँछ हैन। अनि ओके थिचेपछि टाइमै हट्छ अनि हाम्रो ए त्यसो नयाँ आइडी बनाउनु पर्ने होला। साइन अप गर न ब्रो, साइन अप गर अनि आफै हुन्छ अनि जुम मिटिङ बनाऊ अनि आफै हुन्छ। ल आज चाहिँ यति गरौँ, फेरि एकचोटि हेर है त्यो पछि रिभाइज गरायो। अनि 2 नम्बरको भोलि सिकाइदिन्छु। 2, 3 सबै लगभग सेम नै हो गर्ने तरिका चाहिँ, त्यो करेस्पोन्डिङ अल्टरनेट यिनीहरू थाहा पाउनु पर्यो त्यो सबै। ल बाई बाई आजलाई। बाई बाई सर, हैव ल बाई नाइस डे सबैलाई। बाई बाई सर, हैव नाइस डे। ल बाई बाई। सर भोलि 2 नम्बरको हैन? 2 नम्बरको भोलि हो। ल